Finally guys, our destination is here. होइन अरु त ठीक हो कि हाम्रो सरहरु चाहिँ कसरी आयो को सर टीका सर आउनु भएको थियो बाइकमा टीका सर र अर्को हाम्रो एकजना हामीले हल्का त उसी दिएर पछाडीको गुरुकै उडो हो ल्याम लडे के म त बाइक चढेर पर हिँडी आए रोममा यहाँदेखि उता कतै जानु उ त पनि पहाडी चाहिँ आम्मा कति अल्गो छ नि यहाँ उतापट्टि हेर नि त्यहाँ मान्छे आकाशमा उडेको देखिन्छ कहाँ देखिन्छ यसमा देखेन भिडियो बनाऊ हैन हाला भ्लगमा अस्ति हेर न पहाड आकाशमा उडिरहेछ त्यहाँ जाने ठाउँ चाहिँ कहाँ हो फेरि कहाँ हो कहाँ यार होइन यसो हेरेको कन्याम पारी यो वारी रहेछ क्या त्यस्तो छ म्यापमा यहाँ लडे हैन त्यति हो धन्न बाइक त्यसै भनेर त्यो घरमा मलाई आज मार्थे नि अब्दुलकोमा गएको एकछिन बोलाएको छ के काम थियो भनेर भनेको पेट्रोल पम्पमा फोन गर्नु एकछिन यहाँ मास्टर गाइस कसो हो एक्सपिरियन्स यहाँसम्मको आज अन्तिम दिन आज अन्तिम दिन तेलका हाल्नु यहाँ एक्सपिरियन्स त यता देखाउ न मेरो लुगामा एक्सपिरियन्स त देखिहाल्छौ नि आर्टिस्ट यता म्यापबाट खोलामा आइपुग्यो गाइस के भन्छ के भन्नु मान्छे त नगर न यार सुमन मान्छे खोज्न गएर अलि हाइट घटेर अलिकति कालो भएर कपाल पनि पलाइसकेको एकै दिन यहाँसम्म मात्रै यतियो खतम केरल पार्क हिँड्ने बाटो मात्रै हो क्या यहाँको त यस्तो हान्न मजा आउँछ क्या जोस् माथिबाट तल खानेकुरा लिन जाने भने त्यही त अनि त्यही भएर त मैले सिधै जाने हो गएन भने सोचेको पेट्रोल पम्पमा सिधै हो होइन म आएको है भाइ सिधै अनि त्यो सिधै भनेको थियो यहाँ तल ममा बस पकाउँदै हुन्छ ओइ बादल आएको यार तर खासै जाडो त भयो नि यार यहाँ सर्ट लगाएर खोलाको हिलोमा म यस्तो पसिहालेँ त्यस्तो होइन ठाडो पारेर होइन त्यस्तो होइन होइन ठाडो क्या पोर्ट्रेट बनाउनु के कस्तो भनेको अब क्लोज कर भएको टाइममा रोडमै क्या मेन ए राम्रो चाहिँ त्यहाँ बाटो हो एकचोटि उडायो भने डर पत्तरी अस्ति पुऱ्याउने तिम्रो हाई स्पिडमा जब अस्ति नि हामी 160 कि 160 यो त्यहाँ हाने हो यस्तो होला त्यही हो त्योभन्दा हानेको छैन छैन तर त्यति पुऱ्याएको छ मैले त्यो गुजारको बाटोमा त्यति नै पुऱ्यायो लगभग त्यो जाउटे गुजारको बाटोमा जाउटे गुजार त्यही बाटोमा पुरै खाली थियो अनि उताको चाहिँ पुग्यो यसको 130 सम्म होला यसको चाहिँ 29-30 त्यस्तै पुरै आरपिएम अन्त गर्दै अस्ति तिम्रो त्यस्तो खै देखाएन रोज त खै के बल भन्दै थियो
आरपिएम अनलक गरिदिइसकेको छ फर्स्ट सर्भिसिङमा यसको फुल आरपिएम अनलक गरिदियो कि गरिदिएन होला फर्स्ट सर्भिस पछाडि आफै हुन्छ हुँदैन हौ ल्यापटप लगाएर एउटा खोइके अन गरिदिन्छ त्यस्तो केही गरेन त्यसो भए अरू तेल मात्रै फेरिदियो त्यही फेरिदियो होइन उल्टी हाल्यो यति गरेर उल्टी हाल्यो ड्युक माथि देखिरहेको थियो कि त्यसो गरेको इन्जिनमा हुँदैन पानी बग्ने हेरेर पऱ्यो माथिबाट दादा ड्युकमा नि होइन कुलेन्ट टेम्परेचर पनि देखाउँदो रहेछ यार कुलेन्टको टेम्परेचर पनि देखाउँछ यो यसमा छैन होला कुन बाटो हिँड्यो त अघिबाट हिँडेर नि त छ जाउँ न त